tutulko.com कहिले तिम्रो मायामा च्यापिए कहिले घरको ढोकामा च्यापिए कहिले तिम्रो मायामा च्यापिए कहिले घरको ढोकामा च्यापिए तिम्रो मायामा च्यापिदा वाह क्या है सन्चो घरको ढोकामा च्यापिदा भने उफ सम्झिनै मन नलाग्दो मैले यहाँलाई दशमलाई जोडेर हार्दिक स्वागत र अभिवादन गरे tutulko.com को यो साहित्य संगीत कार्यक्रमको तेस्रो श्रृङ्खलामा आजको यस श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ न्युयोर्कका कवि अच्युत सिग्देल हजुर अच्युत सिग्देल महाकवि स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको कविताको प्रशंसक हुनुहुन्छ र उहाँलाई पछ्याउँदै पृथक शैलीमा कविताहरू लेख्नुहुन्छ रोचक रोचक शैलीमा र आज हामी उहाँसँग केही कुराकानी र उहाँको कविताहरू उहाँकै मुखारविन्दबाट वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयत्न गर्दैछौँ आउनुहोस् कार्यक्रममा हामी स्वागत गरौँ आजका हाम्रा अतिथि कवि अच्युत सिग्देल नमस्कार अच्युतजी नमस्कार कस्तो हुनुहुन्छ एकदम राम्रो छ tutulko.com यहाँलाई स्वागत छ धन्यवाद धेरै अघिदेखि लेख्नु भएको छ तपाईँले कविता तर केही समयदेखि मैले फेसबुकमा हेरिरहेको छु तपाईँको कविता अलिकति समसामयिक र रोचक हुन्छ रमाइलो हुन्छ र सन्देशमूलक पनि हुन्छ त्यसैले tutulko.com को यो साहित्य सङ्गीत कार्यक्रममा यहाँको कविता मैले मेरा दर्शक श्रोताहरूलाई सुनाउने एउटा जमर्को गरेर यहाँ आएको छु कार्यक्रमको सुरुमा एउटा कविता वाचन गरिदिनुहोस् पहिलो कविता कहिले लेख्नुभएको थियो त्यस कारण छोटो केही भनिदिएर कविता वाचन गरिदिनुहोस् धन्यवाद पहिला त सबभन्दा मलाई चाहिँ एउटा वास्तव मलाई आफू कवि भन्न रुचाउँदिन अलिअलि आफूले जानेको दुई चारवटा लाइन पढ्छु म चाहिँ नि अब एउटा प्रोफेसनल कवि होइन तर यो सुरु गर्नुभन्दा अगाडि चाहिँ नि मलाई लक्ष्मीप्रसाद देवकोटा भन्दा पनि मलाई शिरोमणिजीको एउटा कविताले एकदमै अब दिल छुन्छ त्यो चाहिँ नि उपकारी गुणी व्यक्ति निरन छ निरन्तर फलेको पिच्छेको हाँगो नजुकेको कहाँ छ र यसमा चाहिँ नि जति छ मेरो जिन्दगी जिन्दगीको सार्थकता र मैले जति पनि म आफूलाई ठान्छु म त्यो दुई लाइनमा मात्रै ठान्छु त्यही भएर मेरो यो पहिलो कविता चाहिँ मैले मेरो आमालाई मैले चाहिँ नि यो 1988 हुनुपर्छ जब म आर्ट क्लासमा पढ्थेँ जब म चाहिँ नि अब 1988 अङ्ग्रेजी साल त्यो चाहिँ नि म चाहिँ नि बिमारीबाट हाई स्कुल गएपछि आफ्नो गाउँठाउँ छोडेर अलिकति दुर्गम ठाउँमा पढ्न जानु पर्थ्यो 2.5-3 घन्टाको बाटो थियो त्यहाँबाट चाहिँ नि तपाईँको यो हाम्रो यो चैत वैशाखको जुन यो बिहानीको क्लासमा चाहिँ नि पढ्नुपर्दा मैले अलिकति आफूलाई त्यस्तै लिएर मेरो आमाको लागि एउटा कविता लेखेको थिएँ त्यो चाहिँ म सुनाउँछु पहिला ए आमा भनेर मैले सम्बोधन गरेको थिएँ उसले 3 घन्टा लाइन बसेर पानीको पालो आयो 3 घन्टा लाइन बसेर पानीको पालो आयो भ्यागुत्ता पौडी खेलेको देख्दा रुन न हाँस्नु भयो भ्यागुत्ता पौडी खेलेको देख्दा रुन न हाँस्नु भयो अबन्डा बनका सुकेका दाउरा कसरी खोजु म न नुन मिल्छ न स्वाद मिल्छ कसरी खाउँ भयो छेडेर चप्पल घुसेर काँडा पैताला छेडिन्छ आमाको खाना सम्झेर रुन्छु मन यो कुडिन्छ बोकेर दाउरा खुइलियो काँध दुखेर रुन्छु म पढ्न मन छैन लाउर जान्छु भाँडा पो धुन्छु म झोलाको किताब झोलाइमा बस्छ दिमागमा घुस्दैन सुनेको जति कण्ठ छ तर पढ्न मन छैन खेलेर खेल्नमा जान्छ घुमेर मन पढ्नमा मान्दैन पास हुने आशा छैन त के भयो फेल भए दुःख छैन तपाईँलाई यो कविता कहिलेदेखि लेख्न थाल्नुभयो र के कुराले तपाईँलाई यो लेख्न अभिप्रेरित गर्यो सर्वप्रथम चाहिँ नि अब म हाम्रो यो कविता अथवा साहित्यको कुरा गर्दा म चाहिँ हाम्रो एकदम घनिष्ठ मित्र रामहरी पाण्डेजीलाई सम्झिन्छु उहाँ चाहिँ नि मभन्दा एजमा 2-3 वर्ष सिनियर हुनुहुन्थ्यो र उहाँ चाहिँ नि यो यो के भन्छ यो अखिलसँग रिलेटेड हुनुहुन्छ अहिले पनि राजनीति गर्नुहुन्छ प्लस उहाँ एकदम राम्रो साहित्य पनि हुनुहुन्छ अनि उहाँसँग चाहिँ यो जनवादी गीतहरू लेख्दै लेख्दै सुन्दै सुन्दै पढ्दै पढ्दै सँगसँगै जाँदै जाँदा चाहिँ मलाई साहित्यमा रुचि भएको हुनुपर्छ मेरो विचार तर उहाँले चाहिँ सधैँ भन्नुहुन्थ्यो म राजनीतिमा उहाँसँग चाहिँ संलग्न नभए पनि साहित्य चाहिँ नि उहाँले सधैँ कदर गर्नुहुन्थ्यो मेरो भन्दा तेरो राम्रो छ तँ लेख तँ लेख र त्यसरी चाहिँ नि मलाई चाहिँ नि थिएन म आफ्नै उसको लागि दुई लाइन मात्र गर्ने गर्थेँ तपाईँ यो रोचक घोषक शैलीमा अलिक पृथक छ तपाईँको कविता र आजकल खास गरी यो फेसबुकमा हजुर
धेरै नै तपाईँको यो प्रकाशित हुन थालेको छ र धेरै कविहरूले पाठकहरूले मन पराएर तपाईँको कविता सेयर गर्ने गरेको पनि पाइएको छ. एउटा कुनै कविता त्यो फेसबुकमा छापिएको हाम्रो दर्शक श्रोताहरूलाई फेसबुकमा छापिएको हालचालै मलाई चाहिँ मेरो विचारमा मेरो विचारमा चाहिँ नि अलिक सबैभन्दा पपुलर धेरैजनाले सेयर गरेको चाहिँ नि हुनुपर्छ माग्ने म भन्ने व्यङ्ग्य छ. माग्ने म लोटा लिएर पोल्टामा माग्ने, लोटा लिएर पोल्टामा माग्ने, झोल नचाहिने चौटा माग्ने, जिन्से थुन्सेमा नगद माग्ने, डकारी डकारी बकारी माग्ने, उपर खुट्टी लगाएरै माग्ने, नदिनेलाई थर्काएर माग्ने, परे पातै फर्काएर माग्ने, रातै परे हिर्काएर माग्ने, कारिन्दाको हात माग्ने, कारिन्दाको हात माग्ने, अदर्मी र कुजात माग्ने, अग्लासँग कद माग्ने, बापति नै होस् पद माग्ने, लुट्न पाउने अधिकार माग्ने, कुद्न पाउने व्यभिचार माग्ने, अरूलाई हिरासत माग्ने, आफू हार्दै नहार्ने विरासत माग्ने, हो ए हो त म माग्ने, लोटा लिएर पोल्टामा माग्ने. धन्यवाद. धेरै राम्रो. यो माग्ने कुरा आउँदाखेरि अहिले यहाँले पनि भोट माग्ने सुरसार गर्दै हुनुहुन्छ, फेसबुकमा आएको छ. यिनीहरूको आसन निर्वाचनमा यहाँ पनि कुनै एउटा पदमा उठ्ने आकाङ्क्षी राख्नु भएको छ. म चाहिँ नि यो एनआरएन एनसिसी युएसएको बोर्ड अफ डिरेक्टरमा चाहिँ नि अब प्रयासरत छु. मोस्ट प्रोबब्ली म अफिसियली नोमिनेसन त भइसकेको छैन तर म महत्त्वाकाङ्क्षी चाहिँ हो. यसकारण भोट माग्ने भन्दा पनि हाम्रो यो प्रवासमा स्पेसली न्युयोर्कमा हाम्रो यो छतबिच्छत रहेर टुक्रिएर रहेको नेपाली समाजलाई चाहिँ नि एउटा एकत्रित रूपमा ल्याउन सकिन्छ कि र समाजलाई चाहिँ नि दुई चारवटा केही गतिलो काम गरेर देखाउन सकिन्छ कि र हाम्रो सानो प्रयासले धेरै राम्रा भाइहरू छन् उनीहरूले चाहिँ केही गर्छन् कि उनीहरूलाई हौसलाको लागि मात्र मैले उम्मेदवार दिएको छु. त्यसको लागि भोट माग्नु अर्कै कुरा हो. त्यो माग्ने कविता र मेरो भोट माग्नेसँग कुनै तारतम्य अथवा त्यो छैन होला र पनि भोट त माग्नु नै पर्छ अभियसली जित्ने हो भने. तर त्योभन्दा पनि अब मलाई चाहिँ नि अब सक्षम देख्नुहुन्छ भने भोट चाहिँ नि दिनु नै हुन्छ होला. खास गरी अहिले म भोटको प्रचार अथवा भोट माग्नलाई यहाँ आएको होइन, कुरा कुरामा प्रसङ्ग बस. तपाईँले अहिले भन्नुभयो गतिलो काम भन्नुभयो, के चाहिँ गतिलो काम गर्नु होला तपाईँले जितिसकेपछि र तपाईँलाई हामीले के आधारमा चाहिँ भोट दिने? एक दुई तिन पोइन्ट वाइज छोटो सबभन्दा पहिलो कुरा छ. जस्तो अब हाम्रो स्कुल जुन पनि पब्लिक स्कुलहरू छ त्यसमा चाहिँ नि बङ्गालीमा सर्कुलेसनहरू आउँछ, मेक्सिकनमा मतलब स्पेनिसमा सर्कुलेसन आउँछ, अरू अरू ल्याङ्ग्वेजमा सर्कुलेसन आउँछ, नेपालीमा छैन. सरदर हामी 1,00,000 बढी नेपाली छौँ होला सबैले मानेको, अब त्यति गेस भएको एराउन्ड 1,00,000 जति नेपाली छौँ होला. त्यसको लागि चाहिँ पहिलो हाम्रो प्राथमिकता हुनेछ नेपाली भाषालाई चाहिँ हामीले चाहिँ त्यो सर्कुलेसनमा राख्ने. हस्पिटलहरूमा दोभाषी नभइकन त्यो चाहिँ वेलकम बोर्डहरू चाहिँ नेपालीमा होस् अथवा एयरपोर्टमा एराइभल हुँदा स्वागतम अथवा नेपालीमा होस् र हाम्रो नेपाली चाहिँ ल्याङ्ग्वेजबाट चाहिँ नि एटलिस्ट ड्राइभिङ लाइसेन्स लिन पाइयोस् र अर्को कुरा चाहिँ नि तपाईँको इमेल्सहरू छ त्यो त भएको छ मेरो विचारमा त्यसलाई पनि आधिकारिक होस् कमसेकम. हामीले हाम्रो भाषामा अहिले के हुन्छ भने तपाईँहरू हामी विवादित छौँ, हामीले नेपाली भाषालाई नै हाम्रो सर्वमान्य स्वीकारिसकेका छैनौँ तर हामी बाहिर जानुहोस् तपाईँ कहीँ जानुहोस् नेपाली बोल्नुहोस् त्यहाँ हामीलाई चाहिँ नेपाली हो भन्ने पहिचान हुन्छ. इभन हामी हिन्दी बोलौँ हाम्रो ल्याङ्ग्वेज काहीँ न काहीँबाट चाहिँ त्यो नेपालीपन ठोकिएर उनीहरूले तिमीहरू नेपाली हो भनेर सोध्छन्. त्यो पनि हाम्रो नेपाली भाषा नै हामीलाई चाहिँ नि प्रचार गर्नुको लागि हाम्रो नेपालीपनको लागि काफी छ. त्यो भएपछि त्यसको लागि चाहिँ के गर्न सकिन्छ? अर्को कुरा हाम्रो एउटा कम्युनिटी सेन्टर बनाऊ जसले चाहिँ सबै नेपालीलाई समेट्न सकियोस्, हामीलाई चाहिँ दुःख पर्दा अथवा कुनै पनि अब आपद विपद पर्दा चाहिँ सबैलाई चाहिँ समायोजन गरेर गर्न सकियोस् त्यो नै एउटा. तपाईँको यो मनोकाङ्क्षाहरू साकार होस् सार्थक होस् र अमेरिकामा बसेका नेपाली प्रवासीहरूले त्यसलाई चाहिँ लिन सकोस् फाइदा उठाउन सकोस् र यो फलीभूत होस्. हालसालै मात्र पनि मेरिल्यान्ड राज्यको या अमेरिकाको मेरिल्यान्ड राज्यको एनआरएन मेरिल्यान्ड च्याप्टरबाट त्यहाँबाट पनि एउटा ड्राइभिङ लाइसेन्स नेपालीको ड्राइभिङ लाइसेन्स पहल भएको छ.
के दसैँ बडा दसैँको चाहिँ बेलामा चाहिँ नेपाली बालबालिकाहरू पढ्ने स्कुलमा चाहिँ एक दिन टिका लगाउने दिनमा चाहिँ बिदा गर्ने त्यो पनि प्रोसेस भइरहेको छ. यो किसिमको राम्रो हुन्छ. अहिलेसम्म गर्ने भनेर त भनेको छ, भनियो पनि. अब अर्को कार्य समिति आउँदैछ, अब तपाईँ नयाँ आउँदै हुनुहुन्छ. तपाईँले भनेको चाहिँ तपाईँको मुखमा सरस्वतीको बास होस्, तपाईँ सरस्वतीको भक्त पनि हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, साहित्य पनि सिर्जना गर्नुहुन्छ. अहिले भन्नुभएको कुरामा पनि तपाईँको सरस्वतीको बास होस्, यो चाहिँ साकार रूप होस्, सार्थक होस् तपाईँको कुरा. र एउटा कविता फेरि सुनाइहालौँ. अब धन्यवाद त्यसको लागि चाहिँ नि. तर म मेरो एक्लो प्रयासले हुँदैन, यो टिमवर्क हो, हामी सबैजना मिलेर गर्नुपर्छ. त्यसमा तपाईँहरूको पनि उत्तिकै अब सहयोग हुन्छ भन्ने मलाई. राम्रो काम गर्नेलाई राम्रो काम गर्नुहुन्छ भने म त खुलेर समर्थन गर्छु. धन्यवाद. अब मेरो एउटा अर्को छ, यस्तै अलिअलि व्यङ्ग्य छ. मलाई चाहिँ अलिकति डिफ्रेन्ट परिवेशमा, फरक परिवेशमा अलि कविता कोर्न मलाई छ. कविता त भन्दिनँ म, मेरो यो भावना मात्रै हो. मैले सबैलाई भन्ने गर्छु म कवि होइन, यसो मनमा आएको कुराहरू अलिअलि लेख्छु, कहिले काहीँ अलिअलि गुनगुनाउँछु त्यति मात्र. एउटा चाहिँ नि मेरो यस्तै चाहिँ ठुलो मान्छे भन्ने शीर्षकमा मैले लेखेको छु. मैले अलिकति अरू पढेको भए डक्टर वा इन्जिनियर बन्ने मान्छे, अलिकति थोरै अरू पढेको भए डक्टर वा इन्जिनियर बन्ने मान्छे, धेरै पैसा कमाउनु हुने पनि अभिनेता किन्ने र बेच्ने मान्छे, बेइमान बेइमानी धोएर इमान हुने क्या मनमौजी मान्छे, म ठुलो मान्छे. लियुन गाह्रो लगाएर होस्, डालोमा भेडा बेचेर होस् वा भेडा बेचेर होस्, बाटोमा भलाद्मी मान्छे सुट बुटमा सजिँदा वा म चिटिक्क परेर हिँड्दा बोल्दै नबोल्दा त झन् क्या ठुलो मान्छे, म ठुलो मान्छे. गड्डी वा गाडी हाँकेर होस्, गड्डी गुड्डी कुरा, गुड्डी वा गाडी हाँकेर होस्, डेक्ची माझेर किन नहोस्, आफैमा म स्वारी माने मान्छे, आफै कमाउने अर्काको खर्च गर्ने, आफै कमाउने अर्काको खर्च गर्ने हैसियत राख्ने आफ्नै मालिक बिग्रिएर सकिएको मान्छे, म ठुलो मान्छे. खुराफात वा चाटुता गरेर खाने, खुराफात वा चाटुता गरेर खाने, ढाँटेर होस् वा लुटेर वा तल्लु वा चाटेर, चौन्नी नहुने खर्च पानी टन्न पुग्ने, चियापत्तीमा चिया सित्तैमा पिउनु पर्ने, दारू पानी सिकार बिना जीवनार गर्दै नगर्ने मान्छे, म ठुलो मान्छे. इसाराले दुनियाँ नै नचाउने, इसाराले दुनियाँ नै नचाउने, नुनदेखि सुनसम्म पचाउने, गोजीमा कैँची बोकेर रिबन काट्ने, गोजीमा कैँची बोकेर रिबन काट्ने, भोजन आमाको, भोजन आमाको, भोजन अर्कैको गर्ने मान्छे, खोली हाल्न र झिक्न लगाउने, खोली हाल्न र झिक्न लगाउने मस्त राम मान्छे, म ठुलो मान्छे क्या शक्तिशाली मान्छे, म ठुलो मान्छे. धेरै राम्रो छ. अहिले यहाँ हेर्दाखेरि पनि तपाईँको यो सङ्ग्रह चाहिँ धेरै छ. कति जति होला तपाईँको कविताहरू र कहिलेदेखि लेख्न थाल्नुभयो? सरदर मलाई कविता भन्दा नि मेरो साहित्य चाहिँ नि तपाईँको यस्तै हो. त्यही पहिलो कविता सुनाएँ मैले 1988 हुनुपर्छ. त्यसपछि मैले एउटा चाहिँ नि अलि रमाइलो कहानी छ. हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ कुछ चाहिँ नि तपाईँको बाल विवाह भएको, उहाँले चाहिँ नि आफ्नो श्रीमतीलाई चाहिँ नि मन पराउनुहुन्थ्यो. उहाँको दिमागमा चाहिँ नि मेरो श्रीमती राम्री भएन, मलाई चाहिँ नि अर्को बिहा गर्न पाए हुन्थ्यो र राम्री श्रीमती चाहियोस् भन्ने परिकल्पना हुन्थ्यो. एजमा हामीभन्दा 2-3 वर्ष सिनियर र एउटै क्लासमा पढ्नुहुन्थ्यो. एक दिन के भयो अझसम्म याद छ, हामी फर्स्ट बेन्चमा बसेका थियौँ. तपाईँको साइन्सको पिरियड थियो, मेन्डलको थेसिस थियो, हामीले चाहिँ मेन्डलको त्यो प्र्याक्टिकल क्लास सकाएपछि खाली टाइम भयो. 60-70 स्टुडेन्टको ठुलो क्लास थियो, के गर्ने त भनेपछि मैले अघि उल्लेख गरेँ त्यो हाम्रो जुन साथी हुनुहुन्छ राम्ररी पढ्ने, कविता लेख्ने भनेर उहाँ लेख्छ. म कविता लेख्दिनँ, म आज चिठी लेख्छु, कसलाई लेख्छस् भने हाम्रो साथीलाई उहाँको नाम हाल्यो. अप्ठ्यारो पर्छ, लाग्छ होइन. त्यसपछि मैले उहाँलाई ल म चिठी लेख्छु है त, म चाहिँ त्योसँगै अर्को स्कुलको एउटा केटी भनेर उहाँलाई एउटा चिठी लेखेँ. अनि उहाँले चिठी रिप्लाई गर्नुभयो, मैले फेरि अर्को चिठी लेखेँ, उहाँले फेरि अर्को रिप्लाई गर्नुभयो, उहाँ चिठी लेखेँ. जुन दिन तपाईँको डेटिङको कुरा थियो त्यो दिन चाहिँ नि अब मैले चाहिँ उहाँलाई जानुहोस् नै भनेर सोचेको थिएँ, किनभने त्यो चाहिँ अलिक टाढाको थियो. हाम्रै अर्को साथीले चाहिँ कल लगाइदिएर उहाँ मसँग 5-7 वर्षसम्म बोल्नु भएन. त्यही एउटा चाहिँ व्यङ्ग्यात्मक मेरो त्यहाँबाट साहित्य सिर्जना भएको छ, मेरो चाहिँ त्यसरी सुरु भयो. अनि अर्को कलेज पढ्दा आफूलाई त युज भएन, तर मैले चाहिँ यस्तै 5-6 जति लभ लेटर लेख्दैछु. त्यो अहिले पुस्तकको रूपमा निकाल्नु
पाए भने कस्तो राम्रो हुन्थ्यो होला है. पुस्तक त अब अरूको कहानी आफूले लिने कुरा भएन है. प्रेम पत्रहरू तर मैले अरू किनभने अरूको कहानी आउँथ्यो त्यसपछि मैले त्यसमा धेरैको बिहा भएको छ. नाम नलिउँ साथीहरूको, हेर्नुभयो भने उहाँ खुसी मान्नुहुन्छ. कतिपयले त सम्झिनुहुन्छ म लग्यो एनिभर्सरीमा मलाई चाहिँ आफै पनि रोमान्टिक हुनुभयो साथीहरूलाई लमेको काम पनि गरिदिनु. कतिपयले सम्झिन्छन् अब बेला बेलामा एनिभर्सरीमा मलाई बुढाबुढीले मिलेर मलाई कार्ड पठाउँछन् त्यो रमाइलो लाग्छ. तर यस्तै हो अनि यो कविता सङ्ग्रह तपाईँको प्रकाशित भएको छ छैन? कविता प्रकाशित भएको छैन. मेरो एउटा पहिला बच्चैदेखि लेखेको एउटा कवि चाहिँ हरायो. कसरी हरायो भने यही अब अमेरिका आउने जाने क्रममा नोटबुक थियो सानो, त्यो चाहिँ गान्धी स्पेस भयो सायद एयरपोर्ट एयरपोर्टले छोड्यो होला. र त्यो छैन अहिले चाहिँ मेरो सरस्वती गीत र कविता गरेर करिब करिब तपाईँको दुई दर्जन जति छ. हामी यही बिचमा चाहिँ अब अमेरिका बसेको साहित्यकारहरू मिलेर एउटा चाहिँ किताब लेख्ने कि सबैको पाँच पाँचवटा कविता राखेर भनेछ. रिसेन्टली मेरो एउटा मैले एउटा सिडी एल्बम पनि मेरो बन्दैछ. रिसेन्टली मैले पाँचवटा गीत राखेर चारवटा चाहिँ तपाईँको गीत एल्बम चारवटा चाहिँ एउटा चाहिँ रेकर्ड भइसक्यो हाम्रो मिलेन र अहिले गाइसक्यौँ. अरू चारवटा चाहिँ कम्पोजिङ हुँदैछ. युवाहरू चाहिँ तपाईँको सबै भइसक्यो. अर्को एउटा लेख्नु मागेको छ समुद्रको लामो फड्को तरेर फड्के तरेर समुद्र हाम्रो सात समुद्रहरू लेख्नुपर्ने तर यो कवितामा चाहिँ समुद्रको लामो फड्के तरेर फिट राइट र बाँसबारी खिल पल्टिने गरेको सारेर फिट राइट हाम्रो जुत्ता कम्पनी छ र बाँसबारी जुन हामीले अमेरिका आउँदा हरेकले दुई चारवटा गरिरहन्छ त्यसमा फिट राइट र बाँसबारी तल खिल पल्टिने गरी घसारेर पैतालामा रोटी सेकाई सलल चिप्लेर सम्हालिएको मी र नतातेका लोतीहरू बेराको किस्ती बोकेर चोटा कोटा तल नाप्दै मृतक भित्री भिजाउँदै उर्लन्थे. भित्र भनेपछि हामी धेरै काम गरेपछि हाम्रो अन्डर गार्मेन्ट्सहरू सबै नै भिज्छ. काम सिक्ने बाहनामा 60 घन्टा हानेर काम सिक्ने बाहनामा 60 घन्टा हानेर 12-20 थाप्दा नथाप्दै 12-20 त्यो बेला अनि जब म यहाँ आएको थिएँ हाम्रो चाहिँ थाप्दा नथाप्दै सिडीमा बसेर हिमाल हसुर्दा सिडीमा बसेर हिमाल हसुर्दा भनेपछि बिगिनिङहरूलाई नयाँमा चाहिँ नि तपाईँको यस्तै किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो. हामीले सिडीमा बसेर खानु पर्थ्यो. हिमाल हसुर्दा थोपा थोपाले नुनिलो सागर बनाउँथ्यो. त्यो आँसु भिजेर नुनिलो सागर बनाउँथ्यो भन्ने हो सर. एक कमाएर चार पाल्दा भूमि भगवान्लाई दुई भाग ससम्मान पूर्ण सारेर लालाबाला आज समयले लामो फड्को मार्दा नाइकी र सातै दिन हान्दा भविष्यत कौडी र कमण्डलु बोकेर आफू ह्याप्पी अप्रिल फुल मनाइरहेछु. मेरो जन्मदिन वा अप्रिल फुल. धन्यवाद कवि अच्युत सिग्देलजी. टुटुलको .com को साहित्य सङ्गीतको यो तेस्रो श्रृङ्खलामा आतिथ्यता ग्रहण गरिदिनु भयो. धन्यवाद. आजको लागि हाम्रो कार्यक्रम सकिसकेको छ. हाम्रो जिमेल ठेगाना इमेल एड्रेस टुटुलको TUTULKO2015@gmail.com. हजुर केही सुझाव सल्लाह भए र तपाईँहरूको कविता वाचन गर्नुपर्ने भए यस इमेल ठेगाना पठाइदिनु होला. अर्को 15 दिनपछि फेरि हामी चौथो श्रृङ्खलामा अर्का कविलाई लिएर कवि अथवा सङ्गीतकर्मीलाई लिएर उपस्थित हुनेछौँ. तबसम्मलाई हामीलाई बिदा दिनुहोस्. यहाँहरूको समय शुभ रहोस्. नमस्कार. tutulko.com